यही डिग्रीको प्रमाण पत्र बोकेर कोरियन भाषाको वर्णमाला सिक्न जाने नेपाली युवा, यही डिग्रीको प्रमाण पत्र बोकेर कोरियन भाषाको वर्णमाला सिक्न जाने नेपाली युवा, खोइ त तिमीले सरकारलाई प्रश्न सोध्न सकेको, खोइ त तिमीले आफ्नो रोजगारीको अधिकार मागेको, पार्टीको झन्डा बोकेर प्रहरीको डन्डा खान सक्ने तिमी, पार्टीको झन्डा बोकेर प्रहरीको डन्डा खान सक्ने तिमी, खोइ त तिमीले आफ्नो लागि राशन मार्न सक्ने, तिमीले मागेको अधिकार त्यही हो, तिमीले मागेको अधिकार त्यही हो, तिमीले गरेको जुलुस आन्दोलन र क्रान्तिको लक्ष्य यदि विदेशिनु नै थियो भने उहिले विदेशिनु पर्ने तिमी, किन यति ढिलो गर्यौ? दुःख लाग्छ चेतना नटुसाएको देख्दा, दुःख लाग्छ कहानीले नभ्युझाएको देख्दा, यसरी त जीवनको अर्थ भेटिन्न पक्कै, दुःख लाग्छ सपना नदेखिएको देख्दा। ए डिग्रीको प्रमाणपत्र बोकेर कोरियन भाषाको वर्णमाला सिक्न जाने नेपाली युवा, खोइ त तिमीले सरकारलाई प्रश्न सोध्न सकेको, खोइ त तिमीले आफ्नो रोजगारीको अधिकार मागेको, पार्टीको झन्डा बोकेर प्रहरीको डन्डा खान सक्ने तिमी, खोइ त तिमीले आफ्नो लागि राशन माग्न सक्यौ। र यसरी यो दुःख लाग्छ शीर्षकको कविताले हामी युवालाई एउटा सन्देश दिइरहेको छ, एउटा प्रश्न सोधिरहेको छ। अब तपाईँ हामी यही देशमा केही कुराहरू गर्नुपर्छ, यही देशमा रोजगारी सरकारले सिर्जना गर्नुपर्छ भन्ने मागका साथ अगाडि बढ्नुपर्ने हुन्छ। हामी पढ्छौँ र पासपोर्ट बनाएर विदेश जान्छौँ। यसरी देशको उन्नति हुँदैन, यसरी हाम्रो दुई छाक टर्ला, तत्कालको लागि हाम्रो आवश्यकता परिपूर्ति होला तर दीर्घकालको लागि यसले राम्रो काम गरिरहेको पक्कै पनि हुँदैन। यसले गर्दाखेरि हामी तपाईँ अब यही देशमा सरकारलाई जागिर माग्नुपर्छ, यही देशमा सरकारले रोजगारीको चाहिँ नि मूल फुटाउनुपर्छ र तपाईँ हामी जस्ता युवाले यही देशको माटोमा आफ्नो पसिना चुहाउन सक्नुपर्छ र मात्रै देश बनिन्छ भन्ने एउटा गहिरो सन्देश यो कविताले दिएको छ जस्तो मलाई लाग्छ। यहाँहरूले मूल्याङ्कन गरिदिनु होला र कमेन्ट सेक्सनमा पक्कै पनि टिका टिप्पणीहरू केही छन् भने राखिदिनु होला। हवस् त, धन्यवाद, नमस्ते, शुभरात्री।